प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी समग्र नेपालको राजनीति, पछिल्लो 3 वर्ष यताको राजनीतिक घटनाक्रम हेर्दा आवधिक निर्वाचन पछाडि आएको जनादेशलाई राजनीतिक पार्टीले सही अर्थमा बुझ्न नसक्दा, व्यवस्थापन गर्न नसक्दा, सङ्घीय संसदमा स्पष्ट बहुमत हुँदाहुँदै सरकार चलाउन नसक्दा नेकपा भित्रको अन्तर्कलहको परिणाम मुलुक यति बेला मध्यावधि निर्वाचनको बाटोमा गएको छ। भलै निर्वाचन आयोग अनि सम्मानित सर्वोच्च अदालतमा यी विषयहरू विचाराधीन छन्। तर पनि जुन तहको राजनीतिक किचलो नेकपा भित्र देखियो त्यसले मुलुकलाई मध्यावधिमा जानका लागि बाध्य पार्यो भन्नेहरू धेरै छन्। र नेकपा भित्रको विवादकै कारण के मुलुक चुनावमा जानुपर्ने परिस्थिति थियो अथवा निर्विकल्पै अवस्था हो? हामीसँग संवादका लागि राजनीति शास्त्री डाक्टर राजेश अहिराज आज हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। सरकारसँग स्पष्ट बहुमत थियो, सङ्घीय संसदमा नेकपासँग 2/3 नजिकको बहुमत थियो। मधेस केन्द्रित राजनीतिक पार्टीहरू मोटामोटी सत्तासँग सकारात्मकै थिए, लेनदेनको सन्दर्भमा होला सायद। यो हुँदाहुँदै पनि हामी मध्यावधिमा गयौँ, किन? यसो हेर्दाखेरि यो सरकारको बाध्यता नै थियो, किनभने संसद विघटनको विकल्प देखिएन। हामीले गन्न त भ्याएनौँ, तर आफ्नै सरकारका विरुद्ध, आफ्नै पार्टीका विरुद्ध, आफ्नै नेतृत्वका विरुद्ध केही गुटपतिहरूले तकरिबन 500 को हाराहारीमा बैठक बसे। त्यो 500वटै बैठकलाई यसो हेर्दा बुझ्दा र पढ्दाखेरि त्यो कुनै बैठकमा सङ्घीयता कसरी लागू गराउने, निजामती प्रशासन कसरी बलियो बनाउने, मिडियालाई झन् दह्रो कसरी बनाउने, कोरोना पीडित नागरिकलाई कसरी राहत दिलाउने, जनतालाई राम्रो कसरी गर्ने, वैदेशी रोजगारको सङ्ख्या कसरी घटाउने भन्ने विषयहरू थिएन। मात्र के थियो भने म, मेरो परिवारका सदस्यहरू र मैले भनेका बमोजिम कोटा मैले पाउनु पर्यो। मलाई अंश चाहियो। म प्रधानमन्त्री होइन, तर प्रधानमन्त्री सरह नै सबै भागभण्डामा मेरो उपस्थिति चाहियो। मेरो गुटका मान्छेहरू पुग्नु पर्यो भन्ने बाहेक देश र जनता कहीँ देखिएन। अहिलेका प्रधानमन्त्रीको तकरिबन 3 वर्ष एउटै कुरामा बित्यो कि पार्टीभित्रको किचलोमा कुर्सी सार्दै ल्याउँदै राज्यको समय पनि गयो, सरकारको समय पनि गयो, प्रधानमन्त्रीको 5 वर्षमा 3 वर्ष त्यसैमा बित्यो। अब रहेको 2 वर्ष पनि पार्टीकै कलहमा बिताइराख्ने र देश र जनतालाई केही नदिकन कार्यकाल सिद्ध्याएर एउटा उपलब्धिविहीन पात्रको रूपमा निस्किने अथवा देश र जनताको लागि केही गर्नको लागि सबभन्दा ठुलो अदालत अर्थात् जनअदालत, जनताको अदालत, जनताको आँगनमा पुग्ने दुईटा विकल्प थियो उहाँसँग। उहाँले चाहिँ पहिलो विकल्प कि पार्टीमै रुमलिने र गुटपतिहरूलाई सेवा सुविधा दिइराख्ने र उहाँसँग झगडा गरिराख्ने भन्दा बरु निर्वाचनमै जाउँ, जनताले जसलाई विश्वास गर्छ फेरि विजित भएर जनताले विश्वास गर्दैन भने त्यसपछिको परिणाम हेरौँ भनेर प्रधानमन्त्रीसँगका 2 विकल्प मध्ये उहाँले दोस्रो विकल्प प्रयोग गर्नुभयो। किन पहिलो विकल्पले सङ्घीय संसद भित्रका विकल्प पनि थिए नि त? मलाई लाग्दैन, किनभने जति प्रतिशत सांसद उहाँसँग थियो वा जुन अवस्थामा उहाँले विघटन गर्नुभयो, विघटन गर्दाखेरिको उहाँको प्रतिशत जुन थियो त्यो बाहेकका प्रतिशतले सरकार बनाउन सक्दैन। त्यो अङ्कगढी तलमाथि हुने परिस्थिति बनेर न प्रधानमन्त्री त्यो बाटोमा जानुभयो। त्यसका लागि त पार्टी फुट्नु पर्थ्यो नि। पार्टी फुटको त सम्भावना थिएन। उहाँले मौका पहिला पनि दिनुभएको थियो। र समग्रतामा के छ भने एउटा प्रधानमन्त्रीलाई कामै गर्न नदिने, त्यो पनि विपक्षीले होइन, आफ्नै पार्टीको भित्रको मान्छेले, सधैँ द्वन्द्वमा रमाइराखेका पात्रहरूले नेकपामा प्रवेश गरेपछि
त्यहाँभित्र पनि द्वन्द्व खोजिराख्ने, जसको घरमा जाने त्यसैको घरपट्टिलाई उठीवास लगाइराख्ने, जतिखेर पनि विदेशी हस्तक्षेप भइराखोस्, देशमा द्वन्द्व भइराखोस्, सधैँ बैठक भइराखोस्, जनताका लागि कोरोना हुने, विद्यालयमा कोरोना हुने, एउटा कर्मचारीलाई चाहिँ कोरोना हुने, राष्ट्र सेवकलाई चाहिँ सँगै हिँड्न नसक्ने, तर उहाँहरू चाहिँ जतिखेर पनि गुटका बैठक गर्ने, राज्यका साधन स्रोत पनि त्यसैमा खर्च गरिदिने, त्यो बैठकमा कहिले पनि देश र जनताको छलफल नगर्ने, जतिखेर पनि एउटा मात्र उद्देश्य कि मलाई मेरो अंश देऊ। यो सरकारलाई वा नेकपाको सरकारलाई काङ्ग्रेसले जति दुःख दिएन, जसपाले जति दुःख दिएन, त्योभन्दा हजारौँ गुणा बढी घरभित्रको झगडा दियो। त्यो पनि देश र जनताको सवालमा होइन, पार्टी संगठनको सवालमा होइन, विशुद्ध रूपमा अंशको झगडा, आफ्नो गुटको मान्छेलाई ठाउँमा पुर्याउनु पर्ने झगडा, आफ्नो गोजीबाट निकालेका नाम बिना शर्त अरूले मानिदिनु पर्ने झगडा। पार्टी र सरकार फरक कुरा हो। पार्टीले सरकारलाई सघाउने हो, पार्टीले सरकारले नियन्त्रण गर्ने होइन, पार्टीले निर्देशित गर्ने होइन। त्यो सरकार त नेपाली जनताको हो नि त। तर जसरी प्रधानमन्त्रीलाई अरू दलपतिहरूले, गुटपतिहरूले जुन रूपमा अप्ठ्यारो पारे, समय बर्बाद गरिदिए, त्यसरी हेर्दाखेरि उहाँको ठाउँमा अरू पनि कोही सचेत नेपाली वा देशभक्त नेपाली भइदिएको भए उहाँले पनि विघटनै गर्थ्यो, अरू विकल्प थिएन। प्रश्न त हो नि त, सरकार जनपक्षीय भएन, सरकारले भ्रष्टाचार रोकेन, सरकारले जनताको कुनै पनि एजेन्डा सम्बोधन गर्न सकेन, असफल भयो भनेर जुन रूपमा उठाइराखिएको छ त्यो त सत्य होला नि। मलाई लाग्छ यसमा आंशिक सत्यता छ, तर यो 500 भन्दा बढीको बैठकमा सरकारलाई काम गर्न चाहिँ कतिखेर दियो त? बिहानै छलफल, दिउँसै छलफल, राति छलफल, रातिको 2 बजेसम्म छलफल। यो सिङ्गो सरकार यो बालुवाटार, धुम्बाराही, खुमलटार र पेरिस डाँडा, भैँसेपाटी भन्दा त बाहिर निस्किनै सकिराखेको थिएन नि त। एक दिनमा 4-4 वटा 5-5 वटा बैठक भइराखेको थियो, जसले गर्दाखेरि यो सरकारलाई उनकै पार्टीका मान्छेले कामै गर्न दिएन। नदिएपछि अन्तिम विकल्पको रूपमा यो प्रयोगमा आयो र यसले तत्क्षण घाटा देखिए पनि कमसेकम अब जनताले दिने मतबाट एउटा थाई सरकार बन्ने वा एउटा देशभक्त र विदेशीका दलालको बीचको फरक छुट्टिँदै जाने स्थिति हुन्छ। त्यही किता काट भएर न आएको जनादेश हो नि त यो, होइन र? जनताले महसुस गर्नु पर्यो नि। राष्ट्रियताको कुरा त हामीले योभन्दा अगाडिको चुनावमा पनि बेचेकै हौ नि। तर यो मत माधव नेपालजीको अनुहार हेरेर, प्रचण्डजीको कार्यशैली हेरेर आएको मत त होइन, झलनाथजीले गर्नुभएको त्यागका कारणले आएको मत त होइन नि। यो जसका कारणले मत आएको छ तिनलाई नै काम गर्न नदिएपछि, आफ्नै पार्टीलाई जनतामा विवादमा लाने, आफ्नै पार्टीलाई जनताको नजरमा तल खसाउने, आफ्नै पार्टीको सरकारलाई अलोकप्रिय सरकार बनाउने, आफ्नै पार्टीको सरकारलाई यो जनपक्षीय छैन भनेर साबित गर्न लाग्ने काम त यो पनि त राजनीति होइन नि त। यो त विशुद्ध एउटा पात्रसँगको रिसमा सिङ्गो पार्टीलाई नै ध्वस्त गर्ने अभियान थियो नि त। यहाँ त सिङ्गो पार्टी सिद्धिनु पर्थ्यो जनताको नजरमा। त्यो हेरिकन उहाँहरूले जुन खालको अभ्यास गर्नुभएको थियो कि प्रधानमन्त्रीलाई काम गर्न नदिने, अलिकति बढी भएपछि राष्ट्रपतिमाथि महाभियोग लगाइदिने, राष्ट्रपतिमाथि महाभियोग लगाइदिएर उपराष्ट्रपतिले सक्रिय गरिदिने, त्यसपछि चाहिँ प्रधानमन्त्रीले जुनसुकै काम गर्न खोजे पनि उपराष्ट्रपति चाहिँ त्यो कुरालाई अगाडि नबढाइदिने र पछि प्रधानमन्त्रीलाई पनि हटाइदिने, यसरी उहाँहरूको जुन एउटा कार्यको एउटा जुन मार्गचित्र थियो त्यो त पार्टीसँगको द्वन्द्व, पार्टीसँगको रिसका परिणाम त सिङ्गो देशले भोग्नुपर्ने स्थिति भइराखेको थियो। तर त्यो संसदबाट केपी शर्मा ओली भन्दा अब्बल प्रधानमन्त्री पनि त जन्मिन सक्थ्यो होला नि त। त्यो पात्र त देखिएन नि। केपी ओलीको विकल्प प्रचण्ड त हुन सक्दैन नि, केपी ओलीको विकल्प त माधव नेपाल झलनाथ हुन सक्दैन नि। त्योभन्दा राम्रो अनुहार दिनु पर्थ्यो नि त। केपी ओलीको जुन तपाईँले अन्तर्वार्ता हिजो पनि हेर्नुभयो, जुन तहको अन्तर्वार्ता थियो कि एउटा भारतीय पत्रकारलाई उहाँले जति ज्ञान, जति विषयवस्तु सिकाएर बोकाएर पठाइदिनु भयो, त्यो ठाउँमा तपाईँ अरू पात्रको कल्पना गर्नुहोस् त।
उनका शिर कुन हदसम्म निहुरेको हुन्थ्यो। केपी ओली खराब होलान्, तर उनका विकल्पमा ल्याइएका पात्रहरू असल छैनन्। उनका विकल्पमा नयाँ पात्रहरू आएको भए, नयाँ आशाको किरणहरू देखिएको भए त्यो छलफलको विषय हुन्थ्यो। तर केपी ओलीलाई हटाएर माधव नेपाललाई ल्याइदिनु पर्ने, केपी ओलीलाई हटाएर झलनाथलाई ल्याइदिनु पर्ने, केपी ओलीलाई हटाएर प्रचण्डलाई ल्याइदिनु पर्ने, यो त कुनै पनि रूपबाट मलाई लाग्दैन कि यो भन्दा राम्रो हुन सक्थ्यो भनेर। आवधिक निर्वाचनभन्दा अगाडि मध्यावधि निर्वाचनको लागि हामी गयौँ। अदालतले बाटो खोलिदियो, निर्वाचन आयोगले बाटो खोलिदियो, वैशाखमा चुनाव भयो। कुन चाहिँ अनुहार आउँछ? त्यो पदमा बस्नको लागि आउने त्यही अनुहार होइन? मलाई लाग्दैन कि प्रचण्डजीलाई, माधव नेपालजीलाई, झलनाथजीलाई, रामचन्द्र पौडेलजीलाई जनताले अब फेरि जिताएर पठाउला जस्तो मलाई लाग्दैन। तपाईँले सम्झना होला कि प्रचण्डजी त कहिले बत्ती कटाएर जित्नु भएको छ, कहिले मतपत्र च्यातेर जित्नु भएको छ र हरेक निर्वाचनमा क्षेत्र छोड्दै हिँड्नु भएको छ। यसको अर्थ के हो भने उहाँको जनाधार छैन भन्ने कुरा देखिन्छ। माधव नेपालजीको पनि हाल तपाईँलाई थाहा छँदैछ। दुई ठाउँबाट पराजित भएको मान्छे विदेशीको बुई चढेर प्रधानमन्त्री भए, अहिले चाहिँ विधिका कुरा गर्छन्। धेरै वर्ष भएको छैन नि त, हामीले हेर्दैछौँ। झलनाथजीको स्थिति तपाईँलाई थाहा छँदैछ। एउटा त्यो कल्भर्ट उद्घाटन गर्न दिएन भनेर रिसाएर गणतन्त्रकै विरोध गर्ने, व्यवस्थाकै विरोध गर्ने, सरकारकै विरोध गर्ने नेपाली काङ्ग्रेसको एउटा नेताको स्थिति तपाईँले हेरिहाल्नुभयो। यी पात्रहरूमा डेट एक्सपायर भइसक्यो। अब जनताले पत्याउँदैन। अबको 10 वर्ष, अबको 15 वर्ष भनेको देशभक्तिको समय हो। अबको समय भनेको देश बनाउने समय हो। अबको समय भनेको देश जोगाउने समय हो। अब चाहिँ गुटका लागि, विषयका लागि जनता आन्दोलन समय होइन। तपाईँ प्रत्यक्ष रूपमा हेर्नुहोस् न, प्रचण्डजी र माधव नेपालजी सडकमा आएपछि जनताले साथ त दिएन त। उनले कार्यकर्तालाई जनता हेरे, त्यो उनको दोष हो। तर कहीँ नागरिक समाज, कहीँ जनता बाहिर निस्के त निस्केन। र त्यो पनि उहाँले आन्दोलन किन गर्नुभयो भनेपछि उनका पद गुमेको रहेछन्। जनताको लागि त आन्दोलन गरे होइन नि, कुनै विधि र व्यवस्थाका लागि आन्दोलन गरे होइन नि। पद गुमेपछि सडकमा आएर बस्या हुन्। यदि त्यो पद नगुमेको भए के उहाँ आज आन्दोलनमा हुनुहुन्थ्यो त? तर केपी शर्मा ओली मात्रै राष्ट्रवादी, बाँकी सबै राष्ट्रघाती अथवा अरूले चाहिँ राष्ट्रवादको एजेन्डा बोक्न सक्दैनन् भनेर हेर्नु त्यो चस्मा पनि त गलत होला। राष्ट्रवादको एजेन्डा बोकेर देखाउनु पर्यो भन्दैछु म। उहाँहरूले देखाउनु पर्यो। माधव नेपालजीले भन्नु पर्यो कि म प्रधानमन्त्री हुँदा मैले यो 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 काम गरेँ र यो काम बाँकी बस्यो। प्रचण्डजीले भन्नु पर्यो कि म प्रधानमन्त्री हुँदा मैले देशका लागि यो कुराहरू गरेँ भन्नु पर्यो। आफ्नो पालामा कटवाल प्रकरण गर्दाखेरि त्यो चाहिँ कुन संविधान सम्मत थियो भन्नु पर्दैन उहाँले, प्रचण्डजीले? माधव नेपालजी कुन ठाउँबाट विजित भएर कुन लोकतान्त्रिक पद्धतिबाट प्रधानमन्त्री हुनुभएको थियो भन्नु पर्दैन उहाँले? एकातिर लोकतन्त्रको कुरा गर्ने, अर्कोतिर गोजीबाट 82 जना मान्छेको नाम निकालेर संसदमा हुल्दिने, यो कुन चाहिँ लोकतान्त्रिक व्यवस्था हो? कुन लोकतान्त्रिक पद्धतिबाट उहाँले मान्छे छिराउनु भएको थियो भन्नु पर्दैन? देश त हाम्रो पनि हो नि। उहाँले नागरिकलाई यी प्रश्नहरूको जवाब दिनु पर्दैन? जनतालाई कोरोनाको मारमा थाल खाउँ कि भात खाउँ भएको थियो। काठमाडौँबाट 300-350 किलोमिटर जनताहरू नाङ्गो खुट्टा हिँडेर गएका छन्। यस्तो परिस्थितिमा मलाई 75 करोड ल्याऊ म साँप पाल्छु भन्ने नेता लाज हुँदैन? जनतालाई सिटामोल खाने पैसा छैन, आयोडिन खान नपाएर गाउँका गाउँ गलगाँड भएर बसिरहेछ। तपाईँ अलिकति काठमाडौँभन्दा बाहिर जानुहोस्, चप्पल लाउन सक्ने अवस्था छैन कतिपय जनताको। अनि भ्रष्टाचार गर्न दिएन, सुटकेस बोक्न दिएन, आफूले बेचेका पदहरू बापत सुटकेस लिइसकेपछि पनि आफ्नो मान्छेलाई नियुक्ति गर्न दिएन भनेर भित्रभित्र चाहिँ रोइलो गर्ने अनि बाहिर चाहिँ क्रान्तिको कुरा गर्ने कसले पत्याइदिन्छ? जनतालाई थाहा छ। अनि आमूल परिवर्तन यो आउने चुनावले सम्भव हुन्छ, सार्थक बनाउँछ भनिराख्नु भएको छ। आंशिक परिवर्तन होला। अब नेताको भित्री अनुहार र बाहिरी अनुहार अब प्रष्टिँदै जान्छ। केपी ओलीसँग 19 महिना क्याबिनेटमा सहकार्य गर्ने मधेसी दलको नेताले 20औं महिनामा आएर केपी ओली ठिक छैन भनेर भन्न थाल्यो भने मधेसको जनताले सोध्न थाल्छ, त्यसो 19 महिना तिमीले चाहिँ के गर्यौ भनेर। मधेसभरि एमाले मधेस विरोधी दल हो भनेर भन्ने र जितेको भोलिपल्ट यही एमालेलाई लिखित समर्थन दिने दलका नेतालाई
लाई जनताले सोध्न थाल्छ, यदि मधेस विरोधी थियो भने तिमीले समर्थन किन गर्यौ, यदि समर्थन गर्नु थियो भने मधेस विरोधी किन भन्यौ। जनता ठग्नु राजनीति होइन, जनता झुक्याउनु राजनीति होइन, जनतालाई हत्या हिंसामा लानु राजनीति होइन। राजनीति भनेको नीति हुनुपर्छ, त्यहाँभित्र राजधर्म पालन नगर्ने पात्रहरू नेता हुनै सक्दैन। तर मेरो बुझाइ के हो भने राजनीतिको आडमा वंशवाद गर्ने, परिवारवाद गर्ने, गुटवाद गर्ने पात्रहरू अब बिस्तारै बिस्तारै सिद्धिन्छ। हामीले यो भन्दै गर्दाखेरि चुनावको विषय त निर्वाचन आयोग र सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। दलसँग जोडिएको विवाद, संसद भङ्ग गरेको विवाद र विषय। तपाईँलाई लाग्छ अदालतले बाटो खोलिदेला, निर्वाचन आयोगले केपी शर्मा ओली धारले भने जस्तै खालको मार्ग प्रशस्त गरेर चुनावका लागि बाटो खोल्छ भन्ने लाग्छ? अदालतले कसैको धारमा जान जरुरी छैन, आफ्नो सर्वोच्चता कायम राख्नुपर्छ। र संविधान भनेका शब्दले मात्रै अगाडि बढ्ने कुरा होइन। कतिपय देशमा त संविधानै छैन। संविधानले तीनटा कुरालाई अर्थ्याउँछ: तत्काल वातावरण, देशको भाव र देशको भविष्य। त्यही भएर संविधानमा यो शब्द थिएन, त्यही भएर यो गर्न पाइँदैन भन्न चाहिँ त्यो व्यर्थ हो। नेपालको कुनै पनि संविधानले महिलालाई हिंसा गर्नु, दलितलाई हेप्नु, मधेसीलाई ठाउँ नदिनु भनेको त छैन। व्यवहारको कुरा भए, तर उहाँहरूले त्यही गर्नुभयो। नेपालको कुनै पनि संविधानले आफू प्रधानमन्त्री भएको बेलामा सेनाको प्रमुखलाई बर्खास्त गरिदिनु भने त थिएन। यो के छ भने आफूले गर्दा उत्तम, अर्काले गर्दा खत्तम। आफूलाई विदेशीले सहयोग गर्दा चाहिँ त्यो सहयोग हुने, त्यही विदेशीले अरूलाई सहयोग गरिदियो भने हस्तक्षेप हुने। यस्ता डबल स्ट्यान्डर्डहरू, यस्ता ट्रिपल स्ट्यान्डर्डहरू अब नेपालीलाई मान्ने छैन। मैले नेपाली शब्द प्रयोग गरेँ। नेपाली जनतालाई अब यो कुरा मान्ने छैन। त्यही भएर संविधानले चाहिँ जे कुरा चाहेको छ, जनताले जे चाहेको छ, देशले जे चाहेको छ, त्यो सर्वोच्च अदालतले पनि बुझ्छ। सर्वोच्च अदालतले राजनीति गर्दैन। त्यही भएर र सबभन्दा प्रधान कुरा के हो भने लोकतन्त्रमा विश्वास गर्छु तर निर्वाचनमा जान्न। यो त मजाक हो। जो मान्छेहरू लोकतन्त्रमा विश्वास गर्छ त्यो त 24 घण्टा निर्वाचनमा जान तयार हुनुपर्छ। म जनताको बिचमा जान्न, त्यो भनेको अवैधानिक संसद भङ्ग भन्ने प्रश्न त जोडियो नि त। संविधानले नदिएको अधिकार त्यान्द्रो समातेर प्रधानमन्त्रीले बाटो अवलम्बन गर्दै अदालतमा दर्ता रहेको मुद्दाको विषयमा म खासै भन्दिनँ, तर मलाई विश्वास के छ भने सर्वोच्च अदालतले राजनीति गर्दैन। मिश्रित अनुभवका आधारमा त्यो देखिन्छ। हो, सर्वोच्च अदालतले यी राजनीतिक विषयमा कसैको पक्ष पोषण गरिराख्न जरुरी छैन। नेतालाई निर्वाचनमा जा भन्दाखेरि सर्वोच्च अदालतले पर्दैन भनिराख्नु पनि जरुरी छैन। अदालतले न्याय गर्छ र अदालतले गरेको न्याय सबैले मान्छन्। कांग्रेसले त प्रष्टै भनिसक्यो कि हामी निर्वाचनमा जान तयार छौँ। अदालतले बाटो खोलिदियो भने हामी जान्छौँ भनिसक्यो। त्यो नेता मात्रै डराउँछ निर्वाचनमा जनताको बिचमा जान, जसले जनता ठगेको छ, ढाँटेको छ, लुटेको छ। उनलाई विश्वास छ कि अब मलाई जनताले जिताउँदैन। उनलाई जसरी पनि मिलापत्र गरेर सरकारमा बस्नु छ। थुप्रै यस्ता अनुहारहरू छन् जो जन्मिँदै अध्यक्ष भए, मर्दाखेरि पनि अध्यक्षै रहेछन्। बाँचुन्जेल अध्यक्ष भइराख्नु पर्ने, कहिले निर्वाचन फेस नगर्ने, त्यस्ता पात्रहरू चाहिँ डराउनु स्वाभाविक हो। र सधैँ जनताले उनैलाई बोकिराख्नुपर्छ भने जरुरी छैन। एउटा पार्टीको अध्यक्ष त हो नि त के पुष्पकमल दाहाल प्रचण्ड। मलाई थाहा छैन, एकजना अध्यक्ष मध्येका एकजना हुन्। मलाई थाहा छैन। दुईजना पाइलट भयौँ, अब विमान हाँक्छौँ भनेर दुईजनाले गरेको घोषणा हो। मलाई चाहिँ उहाँ अध्यक्ष हो कि होइन भन्ने कुरा थाहा छैन। म त्यो पार्टीको सदस्य होइन। तर मलाई चाहिँ के थाहा छ भने निर्वाचन आयोगमा उहाँहरूले जुन दलको विधान दर्ता गर्नुभएको छ त्यो विधानको तहत अध्यक्षको चयन महाधिवेशनले गर्छ, केन्द्रीय समितिले गर्दैन भन्ने कुरा लेखेको छ। र उहाँहरूले अस्ति जुन कार्की ब्याङ्केटमा बैठक गर्नुभएको थियो त्यो केन्द्रीय समितिको बैठक थियो भन्ने उहाँले भन्नुभएको छ। तर केन्द्रीय समितिले अध्यक्ष चयन गर्छ र म अध्यक्ष हुन्छु भनेर भन्नुहुन्छ भने सायद उहाँले विधान नपढेको हुनुपर्छ, वा उहाँले जनताले झुक्क्याएर 2-4 वर्ष अझै तान्छु भनेर सोचेको हुनुपर्छ। र मलाई लाग्छ उहाँकै विधानले उहाँलाई वा माधव नेपालजीलाई अध्यक्ष मान्दैन। केपी शर्मा ओलीकै पार्टी अथवा त्यो धारले सबै कुराको वैधानिकता पाउँछ भनिराख्नु भएको छ।
विधानमा त त्यो देखिन्छ। विधान त त्यो देखिन्छ, बाँकी त निर्वाचन आयोगले फैसला गर्ने हो। र मलाई व्यक्तिगत रूपमा चाहिँ पार्टीको आन्तरिक विवादभन्दा पनि हाम्रो देश जुन खालको द्वन्द्वमा फँसेको छ, जुन खालको गरिबीमा फँसेको छ, जुन खालको वैदेशिक हस्तक्षेपमा फँसेको छ, जुन खालको नेपालीहरूको भूमि भावना र भविष्य सङ्कटमा परेको छ, मलाई लाग्छ कि यो देशमा अब अनुशासन कायम गर्न, अराजकता नियन्त्रण गर्न एउटा अलिक कडा खालको, अलिकति डर निर्माण गर्न सक्ने खालको एउटा चाहिँ ठ्याक्कै तनाशाही त नभनौँ तर निर्वाचित तानाशाह भनेर त आइराखेकै छ। त्यस्ता खालको पात्रको खाँचो छ जसले यस्ता अराजक, यस्ता ठग, यस्ता भ्रष्ट, यस्ता अपराधी, जनता मारा, जनताको हत्या, लुट बलात्कार गर्नेहरूलाई चाहिँ तह नलगाउने हो भने यो देश गृहयुद्धमा जान्छ। 21औं शताब्दीमा आएर जनताको चेलीबेटी बलात्कार गर्ने र राज्य विरुद्धको क्रान्ति गर्दैछु भन्ने, जनताको कुखुरा चोर्ने र राज्य विरुद्धको क्रान्तिमा लागेको छु भन्ने, जनताको हत्या हिंसा गर्ने राज्य विरुद्धको क्रान्तिमा लागेको छु भन्ने, मास्टरको जनताको छोराछोरी पढाउने मास्टरको चाहिँ घाँटी काट्ने, आफ्नो छोराछोरीलाई पिएचडी पढाउन नेपाल बाहिर पठाउने, यस्ता बहुरूपिया टाइपका पात्रहरूलाई नेता मान्न अब जनता तयार छैन। मधेसको राजनीतिमा जाउँ, बहस गर्न पर्ने कुनै विषय छ अथवा कुनै अध्याय छ? मधेसी जनता दोहोरो मारमा पर्यो। राज्यबाट रङभेदमा र स्वसामुदायिक नेताबाट विभेदमा पर्यो। आज जुन तहको लुट, जुन तहको अपराध, जुन तहको जातिवाद, जुन तहको व्यथिति प्रदेश 2 मा छ, यो आम मधेसीको लागि लज्जाको विषय हो। हिजोसम्म समानता भएन, सहभागिता भएन भन्ने मधेसी दल प्रदेश 2 को सरकार बनाइराख्दा प्रदेश 2 मा रहेका गैर मधेसीलाई ठाउँ दिएन। महिलालाई अधिकार भएन भन्ने मधेसी दल जसपा आज उनकै क्याबिनेटमा एकजना महिला छैन। राज्यले दोहन गर्यो, करको जनताको शोषण गर्यो भन्ने जसपाको सरकारको मन्त्रीहरूको हैसियत तपाईँ हेर्नुहुन्छ भने एउटा मन्त्रीले 8वटा जिल्ला घुम्न 4वटा 5वटा गाडी राखिराखेको छ। जुन तहको ब्रह्मलुट भइराखेको छ र त्यसका विरुद्धमा बोल्यो भने केन्द्रले करोडौँ भ्रष्टाचार गर्यो, हामी चाहिँ हजारौँ गर्न नपाउने हो र भनेर तर्क दिन्छन्। र यिनका यी तर्क, यी लुट र यो खालको मधेसी जनतालाई नै ठग्ने कुराले यिनीहरू आफै सुरुमा सङ्कुचित हुन्छन् र पछि सिद्धिन्छन्। र मलाई सोध्नुहुन्छ भने अहिलेको समयमा जातीय र सामुदायिक दलको कुनै भविष्य छैन। 77 जिल्लालाई हाँक्न सक्ने यदि दल नहुने हो भने त्यो दलको कुनै कामै छैन। अब भइराखेको चुनावका लागि अथवा यो मध्यावधि निर्वाचन भएमा मधेसको राजनीतिक समीकरणमा केही फेर बदल आउन सक्ने आधारहरू छन्? काङ्ग्रेस, तपाईँले भनिराखेका तमाम कुरा त जनताले नजिकबाट हेरिराखेका होलान्। नेपाली काङ्ग्रेस यदि सप्रिने हो र मधेससँग न्याय गर्न सक्ने हो भने जसपा सिद्धिन्छ। काङ्ग्रेसमा तात्विक रूपमा गएको चुनाव र आजका दिनसम्ममा के परिवर्तन आयो? मधेसको सवालमा खासै परिवर्तन छैन। यदि नेपाली काङ्ग्रेसको महाधिवेशनले मधेसी समुदायको मान्छेलाई अध्यक्षमा ल्याउने र मधेसको मुद्दालाई प्राथमिकता दिने हो भने मधेस केन्द्रित दलका अब त्यति लामो भविष्य म देख्दिनँ। किन मधेसी नेताहरूले मधेसी जनतालाई नै ठग्नु, जनतालाई नै झुक्याउनु, जनतामा उत्तेजना ल्याउनु, जनतामा राज्यप्रतिको विग्रह ल्याउनु, राज्यसँग आफू लाभान्वित भइराख्नु र जनतालाई चाहिँ यो राज्य तिम्रो होइन भनिराख्नु, अब जनताले बुझ्न थाले। हिजोसम्म कालो दिवस मनाउनेहरू अहिले संसद विघटन किन गरिस् भनेर रोइलो जुन गरिराखेको छ, यसले के देखिन्छ भने यो पदका लागि यिनीहरू पनि मरी हत्या गराइरहेछन्। नभए त जुन संसदले मधेस केन्द्रित दलको मागलाई सम्बोधन गरिदिएन, संविधान संशोधन गरिदिएन, त्यो संसद विघटन भइराख्दा त मधेसी दल त खुसी हुनुपर्ने हो नि, दीपावली गर्नुपर्ने होइन? भनेपछि उनको त्यो कालो दिवस मनाउने कुरा त धोका रहेछ नि। हिजोसम्म संविधान हाम्रो होइन भनेर कालो दिवस मनाउँथे,
अहिले संसद विघटन किन गरिस् भनेर जनतामा रुइलो गरिराखेको छ, सडकमा रुइलो गरिराखेको छ। यो त सबैले देखिराखेको कुरा हो। तर मलाई लाग्दैन अहिले देखिएका धेरै अनुहारहरू अबको निर्वाचनमा बढाइन्छ। अब मिश्रित अनुभवहरू हामीसँग छँदैछ। कुनै न कुनै रूपमा निर्वाचन आयोगले, सर्वोच्च अदालतले र नेपालको समग्र राजनीतिले ट्र्याक त समाज छ। तर चुनाव चाहिँ हुन्छ कि हुँदैन यो देशमा? यो देश अब चुनाव बिनाकै शासन सत्ता सञ्चालन गर्ने कोर्समा गइराखेको छ कि भन्ने एउटा आकलन, आशंका त व्यक्त भइराखेको छ नि। तपाईँले पनि भन्नुभयो गृहयुद्धको सम्मुखमा छौँ हामी। म लोकतन्त्रमा विश्वास गर्छु, त्यही भएर चुनाव हुन्छ भन्ने कुरा मेरो मान्यता हो। कुन समयमा होला त्यो भन्न सकिन्न, ढिलो चाँडो, तर चुनाव त हुन्छ। र यो चुनावले अहिले देखिएका धेरै बहुरूपिया खालका नेताहरू बढाइन्छ। प्रचण्डको राजनीति भविष्य देख्नुहुन्न तपाईँ? म माओवादी र मधेस केन्द्रित दलका नेताहरूको अब धेरै लामो भविष्य देखिरहेको छैन। कोही न कोही त उदाउनु पर्ला नि। त्यो भ्याकुम क्रिएट भइहाल्छ त्यहाँनिर तपाईँले भनिराखेका ठाउँमा, त्यो मैदानमा। नयाँ पुस्ता कहाँ तयार छ? देश केन्द्रित राजनीति गर्नको लागि जाति वा समुदाय केन्द्रित दलको आवश्यकता हुँदैन। नयाँ पुस्ता जुन मधेसमा छ, कुनै समय थियो जो मधेस छुट्टै, दलित छुट्टै, जनजाति छुट्टै, महिला छुट्टै भनेर छुट्याइँदै अगाडि बढिएको थियो। अब जनता फुटाएर राजनीति गर्ने नेताहरूको सक्कली अनुहार बाहिर आइसकेको छ। त्यही भएर अब 77 जिल्ला मेरा हुन् र 77 जिल्लाका हरेक नेपालीको परिवार मेरो परिवार हो। यो सिङ्गो देश नै मेरो सिङ्गो शरीर हो, मेरो आत्मा हो भन्ने खालको त्यो भावसहितको राजनीति अब अगाडि आउँदैछ। र यो राजनीतिले जातीय, क्षेत्रीय, वर्गीय दलहरू, गुटपतिहरूलाई सिधाइदिन्छ। जातीय, क्षेत्रीय, वर्गीय राजनीतिक भाव अन्त्य हुनु पर्यो, मुलुक समृद्धिको बाटोमा जानु पर्यो भन्दै गर्दा तपाईँले एउटा किताब लिएर आउनुभएको छ, 2224 राज्यको इतिहास। हामी पृथ्वीनारायण शाहको 279औं जन्मजयन्ती भर्खरै मनाएका छौँ। पृथ्वीनारायण शाहको योगदान कति, अथवा उनी राष्ट्रघाती थिए कि राष्ट्रवादी थिए कि राष्ट्रिय एकताका प्रतीक थिए कि बहस चलिराखेको छ। यो पृथ्वीनारायण शाहसँग नेपाल राष्ट्रको जुन भावनात्मक एउटा सम्बन्ध जोडिएको छ नि, तपाईँ जुन भूगोलबाट आइराख्नु भएको छ त्यो भूगोलले त स्वीकार्दैन। तर त्यो भूगोलका केही नेताले गर्नुहुन्न यसलाई, त्यो भूगोलका केही नेताहरू, तपाईँ चाहिँ कसरी व्याख्या गर्नु? म पहिले यो तपाईँले प्रश्न गर्छु कि त्यो भूगोलका केही नेता जो आफै अङ्गीकृत हुन् नागरिक, उनले व्यक्तिगत रूपमा नस्वीकार्न छुट्टै कुरा हो। तर कुनै पनि सच्चा नेपालीले पृथ्वीनारायण शाहलाई अपमान गर्न सक्दैन यदि त्यो सच्चा नेपाली हो भने। किनभने पृथ्वीनारायण शाहले यो अभियान नथालिदिएको भए आज हामी कि त सानो सानो राजा रजोटामा हुन्थ्यौँ, कि त हामी कुनै ठुलो देशको दासत्व स्वीकार गरेर सिद्धिसकेका हुन्थ्यौँ, नेपाल हुन्थेन। नेपाल हुनु, त्यसपछि हामी नेपाली भइराख्नुमा पृथ्वीनारायण शाहको अभियानको ठुलो लगानी छ, उहाँकै हात छ। त्यही भएर जो व्यक्ति सच्चा नेपाली हुन् उनले पृथ्वीनारायण शाहलाई अपमानित गर्न सक्दैन। यदि कसैले अपमानित गरिराखेको छ भने तपाईँ ढुक्क हुनुहोस्, कि त ती अङ्गीकृत नेपाली हुन्, कि त उनका दाना पानी नेपाल बाहिरको स्रोतबाट चलिराखेको छ। त्यति बेलाको पृथ्वीनारायण शाहको व्याख्या, विश्लेषण, त्यो दूरदर्शितालाई हेर्दाखेरि हामी त्यो बाटोमा हिँडिदिएको भएदेखि कहाँ पुग्थ्यौँ होला है आजको दिन? विश्वकै समृद्ध राष्ट्रहरूमध्ये नेपाल एउटा हुन्थ्यो। किन उहाँले जति कुरा भन्नुभएको छ त्यसमा धेरै कुराहरू विश्वले अङ्गीकार गरेको छ। सामान्य रूपबाट हेर्ने हो भने उहाँले एकीकरणका सवालहरू, विविधतामा एकताका सवालहरू, सांस्कृतिक स्वीकारोक्तिका सवालहरू, उहाँले जनता नै देशका गहना हुन्, प्रजा मोटा भए देश बलिया हुन्छन् भन्ने कुराहरू, त्यसपछि स्वरोजगारका कुराहरू, त्यसपछि खानी लगायतका उत्पादनहरू यदि सम्भावना छ भने गाउँ साडेर भए पनि त्यो खानी अगाडि बढाउनु भन्ने कुराहरू, निर्यात गर्नु आयात नगर्नु भन्ने कुराहरू, विदेशीका नाच नदेख्नु भन्ने कुराहरू, अर्थात् विदेशी हस्तक्षेप नस्वीकार्नु वा विदेशीको मनोरञ्जनमा नलाग्नु भन्ने कुराहरू, विदेशीहरूलाई देशभित्र नहुल्नु जस्ता कुराहरू, उहाँले धेरै कुराहरू भन्नुभएको छ।
जुन 2-4 मिनटमा मैले भनेर साध्य हुँदैन। तर उहाँले भन्नुभएको कुरा हामीले मानिदिएको भए हाम्रो देशमा जातीय क्षेत्रीय वर्गीय द्वन्द्व हुन्थेन। हामी अहिलेसम्म एउटा स्वराजी भइसकेका हुन्थ्यौँ। हामीले आफ्नो देशकै उत्पादन, आफ्नो गृहकै वर्चस्व, हाम्रो समृद्धि हामीभन्दा धेरै टाढा हुन्थेन। पृथ्वीनारायण शाहले यो देश जनताको हो भन्नुभएको थियो। मेरो दुःखले आर्जाको मुलुक होइन, सबै जनताको साझा फुलबारी हो भनेर। आज हामीले आरक्षणका कुरा गर्दैछौँ। उहाँले त्यो समयमा विभिन्न जात जातिबाट गजराज मिश्रदेखि लिएर हैन थुप्रै, म तपाईँलाई स्मरण गराउँ कि उहाँले त्यतिखेर उहाँको आफ्नै टिममा श्रीहर्ष मिश्रहरू थिए, हात हतियार बनाउने मुस्लिम समुदायका मान्छे राख्नु भएको थियो, कालु पाण्डेहरू थिए, श्रीकृष्ण पाठक, वीरभद्र उपाध्याय, बन्सी गुरुङ, केहर सिंह, गजराज मिश्र, त्यसपछि बिखे नखर्जी लगायतका धेरै मान्छेहरू थिए, समावेशी थियो। उहाँले त्यतिखेर हिमाल पहाड तराई सबैलाई जोड्दै हिँड्नु भएको थियो। आज हामीले त्यो कुरा गर्दैछौँ, हिमाल पहाड तराई कोही छैन पढाइ। उहाँले त्यतिखेरै भन्नुभयो। उहाँको दिव्य उपदेश तपाईँ पढ्नुहुन्छ भने त्यसमा एकीकरण छ, समभाव छ, साझापना छ, समावेशिता छ, स्वराजका कुराहरू छ, स्वावलम्बनका कुराहरू छ। उहाँको दिव्य उपदेशमा समग्रमा हेर्नुहुन्छ भने भाइचाराको कुरा छ, देशप्रेमका कुरा छ, भौगोलिक एकताको कुरा छ। तर 62-63 को जनआन्दोलन पछाडि त हामीले राष्ट्रघाती सनका शासकको रूपमा लगेर एउटा कुनामा फालिदिउँ नि। केही पात्रले गरे, राष्ट्रले स्वीकार्यो, जनताले स्वीकारेन। जनताले नस्वीकार्नु भनेको राष्ट्रले स्वीकारेन। आज त्यही पात्र जो चाहिँ हिजो पृथ्वीनारायण शाहका शालिगहरू तोडे, आज त्यही पात्र त्यो शालिगमा माल्यार्पण गर्दैछ। त्यही भएर जसले देशलाई माया गर्छ, जो सच्चा नेपाली हो, ऊ पृथ्वीनारायण शाहलाई अवमूल्यन गर्न सक्दैन। अहिलेको कालखण्डमा पृथ्वीनारायण शाहको अर्को एउटा पृथ्वीनारायण शाह राष्ट्रिय एकताका लागि राज्यले खोजिराखेको छ, नेपाल राष्ट्रले खोजिराखेको छ। मलाई कुरा नछपाई भन्ने हो भने अर्को जङ्गबहादुर यो देशले खोजिराखेको छ। नेपालका नेताहरू जसरी विदेशीको पाउँ पूजा गर्छन्, जसरी विदेशीहरूलाई खुल्ला रूपमा आह्वान गर्छन् कि हामीलाई सहयोग गरिदेऊ, जसरी देश विदेश कुदेर मेरो पद जोगाइदेऊ, मलाई पुनर्स्थापना गराइदेऊ, मलाई यो छाप मिलाइदेऊ, यो दल मलाई दिलाइदेऊ भनेर जसरी रोइलो गर्छन्, यो हेर्दाखेरि त एउटा जङ्गबहादुरकै आवश्यकता यो देशले। अबको चुनावबाट जङ्गबहादुरको उदय हुन्छ देख्नुहुन्छ? मलाई लाग्छ कि धेरै नेताहरू सिद्धिन्छन् र कतिपय नेताहरू यही बिचमा, अहिलेको समय र चुनावको बिचमा कतिपय नेताहरू भौतिक रूपमा पनि असुरक्षित हुँदै जान्छ। किन सामाजिक स्वीकृति गुमाइसकेका पात्रहरू अब जनताको बिचमा जाने अवस्था छैन। हिजोसम्म हामी वंशवाद मान्दैनौँ, राजा ज्ञानेन्द्र रहेन भने पारस राजा हुन्छ, त्यही भएर किन परिवारको सदस्यलाई हामी मान्ने, वंशवाद नमान्ने भनेर जनता उचालेकाहरू आफू प्रधानमन्त्री हुँदा आफ्नै परिवारका 12 जना मान्छेलाई पदमा राखे। अहिले संसदमा अब त विघटित भइसके, संसदमा 55 कि 56 जोडी श्रीमान श्रीमती संसदमा थिए। बेरोजगारी समस्या समाधान गर्नको लागि त संसद बन्नु जरुरी छैन नि। जागिरै खानको लागि त लोकसेवातिर गए हुन्छ, बन्द व्यापार गरे हुन्छ। दर्जन्स मान्छेका नाम म लिन सक्छु जुन एउटा नेताले आफ्नो परिवारको 10-15 जना मान्छेलाई राज्यको उपल्लो ठाउँमा दिएको छ बिना क्षमता। राजाको पैसा स्विस ब्याङ्कमा छ भनेर जनता उचाल्नेहरू आफ्नो सरकारमा त्यो पैसा ल्याउन सकेन, तर उनी त्योभन्दा 10औं गुणा बढी आफ्नो पैसा विदेशमा राखेको कुरा जनताले बुझिराखेको छ। त्यही भएर समग्रमा के छ भने जनता ठग्नु राजनीति होइन। पहिला पहिला नेताले मात्र राजनीति बुझ्थे, अब तपाईँ हामी लगायत सम्पूर्ण आम नेपालीले अब राजनीति बुझ्न थालेको छौँ। त्यही भएर विदेशीको पाउँ पूजा गरेर देशलाई दोहन गर्छु र म पदमा बसिराख्छु भनेर कोही भ्रममा छ भने त्यो मान्छे छिटोभन्दा छिटो भ्रमबाट बाहिर निस्के हुन्छ। अन्त्यमा हामीले 62-63 को जनआन्दोलनको उपलब्धि भनिराखेका छौँ, दोस्रो संविधान सभापछिको उपलब्धि भनिराखेका छौँ संविधानलाई। तर अहिले जुन रूपमा यो समग्र प्रणालीमाथि, यो व्यवस्थामाथि, राजनीतिक दलमाथि, नेतृत्वमाथि, सरकारमाथि असन्तुष्टि पोखिराखेका छ नि, यसले कुनै राजनीतिक कोर्स परिवर्तन गर्न खोजिराखेको जस्तो देख्नुहुन्छ?
अधिकांश नेताहरू सामूहिक आत्महत्याको बाटोमा हिँडिसकेका छन्। उनीहरू फर्किन ठाउँ छैन। व्यवस्था फेरि फर्किँदैन। नेताहरूको गति र मति सप्रेन भने यो व्यवस्था धेरै लामो जाँदैन। अब यो देश समग्र रूपमा 3टा बाटोमा जान सक्छ। विदेशीहरूको कुरा मानेर यो देशलाई जातीय राज्य हुँदै विखण्डनतर्फ लाने, नेपाली सेनालाई गुहारेर 10-15 वर्ष अनुशासित राजनीति गर्ने र नयाँ पुस्तालाई प्रजातन्त्र सुम्पिने दोस्रो, तेस्रो राजा सहितको गणतन्त्रको अभ्यास गर्ने। र मलाई लाग्छ कि जुन रूपमा नेपालमा विदेशीहरूको चासो, उनीहरूको उपस्थिति र उनको लगानी देखिँदैछ संहिताको सवालमा, संविधान निर्माणको सवालमा, गाउँपालिका र प्रदेश सभाहरूमा उनका उछिटाहरू जसरी देखिरहेको छ, यो देश तकरिबन गृहयुद्धको बाटोमा हिँडिसकेको छ। यसले पहिला नेता सिद्धाउँछ, त्यसपछि नागरिक सिद्धिन्छ। यो देश सुरक्षित छैन। व्यवस्था परिवर्तनको सम्भावना तपाईँ पनि इङ्गित गरिराख्नु भएको छ। देश जोगाउने हो भने यो व्यवस्था चाँडै परिवर्तन हुन्छ। जनताहरू यो नेताबाट वाक्क दिक्क भइसकेको छन् र गणतान्त्रिक नेताहरू नै गणतन्त्रका शत्रु रहेछन् भन्ने कुरा जनताले बुझिसकेका छन्। त्यो यो व्यवस्था यही तालमा अगाडि बढ्न सक्दैन। हुन्छ, समय र संवादलाई धन्यवाद। धन्यवाद यहाँलाई पनि। नमस्कार। डाक्टर राजेश अहिराज, राजनीतिशास्त्री। समग्रतामा हामीले पछिल्लो राजनीतिक घटनाक्रम जुन रूपमा विकास भइराखेको छ, सङ्घीय संसदको आयु छँदाछँदै राजनीतिक कलहको परिणाम संसद भङ्ग गर्ने परिस्थिति सिर्जना भएको छ। यसले मुलुकलाई कता लगिराखेको छ, राजनीतिक पात्र र प्रवृत्तिहरूको सन्दर्भमा जनस्तरमा कस्तो छाप परिराखेको छ, अनि हामी चुनावको मुखमा गइराखेका छौँ अथवा गृहयुद्धको मुखमा गइराखेका छौँ, अनि समग्रतामा मुलुकका अघिल्तिरका चुनौतीहरू चाहिँ के कस्ता रहेका छन्, जुन चुनौती सम्बोधन गर्न अहिलेको राजनीतिक नेतृत्व पटक पटक चुकिराखेको छ। यिनै प्रश्न थिए हामीसँग आज। अनि समय र संवादको लागि म डाक्टर राजेश अहिराजलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।